Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर टोल टोल, बस्ती बस्तीदेखि गाउँ घर सहर बजार, सबैतिरका साना ठूला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक संगालो हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। घर घरबाट जन जनले विकासका हर गतिविधिहरूमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार। दर्शकबिन, शिक्षा ऐन संशोधनको तयारी भइरहेको छ, तर तयारीको क्रममा सरकारवाला सबैलाई समेट्ने प्रयास भने भइरहेको छैन। यदि हुँदो हो त सरकारवालाहरू दबावमूलक कार्यक्रममा जुट्ने थिएनन्। अहिले देशभरका संस्थागत विद्यालयका शिक्षक र कर्मचारीहरू दबावमूलक आन्दोलनमा छन्। विक्रम सम्मत 2060 सालमा स्थापना भएको संस्थागत विद्यालय शिक्षक युनियन इस्टु नेपालमा 50,000 भन्दा बढी शिक्षक र कर्मचारी आबद्ध रहेको दावी गरिएको छ। यति धेरै शिक्षक र कर्मचारीहरू विभिन्न माग राखी ऐन संशोधनमा समेत सहभागिता खोजिरहेका छन्, तर भएन सुनवाई। कि उनीहरूका माग गलत थिए त? यदि थिएनन् भने सुनवाई हुनै पर्छ। संचारकर्मी गोविन्द नेउपाने र क्यामेरा पर्सन प्रवेश श्रेष्ठले यस सम्बन्धी तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। नेपालको शिक्षा ऐन 2059 संशोधनको तयारीमा रहेको छ। देशको शिक्षा क्षेत्रले फड्को मारिरहँदा शिक्षा ऐनले भने अहिलेको शैक्षिक गतिविधिलाई सम्बोधन गर्न नसकेको परिप्रेक्ष्यमा संशोधनको आवश्यकता महसुस गरिएको हो। शिक्षा ऐन 2059ले सबै शैक्षिक क्षेत्रलाई सम्बोधन गर्न नसक्दा विभिन्न पेशागत संघ संस्थाहरू आन्दोलित समेत भए। नेपालको चालु शिक्षा ऐनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार संशोधन गर्न माग गर्दै संस्थागत विद्यालय शिक्षक युनियन इस्टु नेपालले पनि चरणबद्ध आन्दोलन गरेको थियो। सम्बन्धित सरकारवालाहरूको निरन्तरको दबाव, शिक्षाविदहरूको सुझाव अनि स्वयं सरकारले पनि आवश्यकता महसुस गरी शिक्षा ऐन 2059 संशोधनको तयारीमा पुगेको हो। शिक्षा ऐन 2059 संशोधनको चरणमा पुगिरहँदा फेरि आफूहरूका मागलाई ऐनमा समावेश नगरिने हो कि भनेर संस्थागत विद्यालय शिक्षक युनियन इस्टु नेपालले लगातार रूपमा दबावमूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। विशेष गरी इस्टु नेपालले शिक्षा ऐनमा युनियनको संस्थागत प्रतिनिधित्वको माग गरिरहेको छ। विशेष गरेर हामी इस्टु नेपालले विगतदेखि नै हामीले भन्दै आएको के भने कम्तीमा सामुदायिक विद्यालयहरूको एउटा शिक्षक युनियन छ र उहाँहरूको नीति निर्माणमा विभिन्न व्यवस्थापनमा उहाँहरूको प्रतिनिधित्व हुन्छ। त्यसै गरी हामी संस्थागतका पनि लगभग 2 लाखको सङ्ख्यामा हामी टिचरहरू छौँ र यी टिचरहरूको पनि एउटा प्रतिनिधित्वको व्यवस्था शिक्षा ऐनमा गरिनुपर्छ। किनभने शिक्षा ऐनले सबै खालका शिक्षकलाई एउटा शिक्षाको परिभाषामा राखेको छ। त्यस कारणले त्यहाँ चाहिँ हामीप्रति जुन विभेद गरेको छ जुन यो 59 को शिक्षा ऐनले र अब आउने संशोधित शिक्षा ऐनले त्यो विभेदलाई हटाएर हाम्रो पनि प्रतिनिधित्वको व्यवस्था र हाम्रो पनि व्यवस्थापन यो शुल्क निर्धारण लगायतमा चाहिँ हाम्रो पनि प्रतिनिधित्वको व्यवस्था हुनुपर्दछ र हामी पनि राज्यका चाहिँ समान सामुदायिक विद्यालयका शिक्षक सर हाम्रो पनि योगदान छ। त्यस कारण हाम्रो पनि प्रतिनिधित्व र हाम्रो पनि सम्मान राज्यले गर्नुपर्छ भन्ने हाम्रो मुख्य जोड हो। नेपालका संस्थागत विद्यालयहरूको एउटा छाता संगठन हो संस्थागत विद्यालय शिक्षक युनियन इस्टु नेपाल। विक्रम सम्मत 2060 सालमा स्थापना भएको इस्टु नेपालका विभिन्न 25 जिल्ला समितिहरू रहेका छन्। एसएलसी र +2 को नतिजालाई आधार मानी इस्टु नेपालले नेपालको शिक्षामा 80% योगदान रहेको दाबी प्रस्तुत गर्दै आइरहेको छ। 50,000 भन्दा बढी शिक्षक कर्मचारीहरू युनियनमा आबद्ध रहेको दाबी इस्टु नेपालको छ।
यति ठूलो सञ्जाल भएको संस्थाको आधिकारिक प्रतिनिधित्व शिक्षा ऐनमा व्यवस्था नहुँदा आफूहरूको भावना समेटिन नसकेको इस्टु नेपालको गुनासो छ। जसरी शिक्षा ऐनमा सरकारी विद्यालयमा काम गर्ने टिचरहरूको एउटा छुट्टै युनियन हुनेछ भनेर चाहिँ उल्लेख गरिएको छ, त्यसरी नै संस्थागत विद्यालयमा काम गर्ने टिचरहरूको पनि एउटा छुट्टै युनियन हुनेछ भनेर शिक्षा ऐनमा हुनुपर्छ। हामी धेरैजसो सरकारी मतलब यो संस्थागत विद्यालयमा काम गर्ने धेरै टिचरहरू अब मेहनती हुनुहुन्छ, धेरै टिचरहरू धेरै तालिम प्राप्त हुनुहुन्न, तैपनि उहाँको एउटा कर्मठ योगदानले र अहोरात्र खट्ने बानीले गर्दा र एउटा म्यानेजरियल कार्यकुशलताले गर्दा संस्थागत विद्यालयको एउटा क्वालिटी अगाडि आएको हामीले मान्छौँ र यसका लागि हाम्रा शिक्षकहरूको ठुलो योगदान छ। हाम्रा शिक्षकहरू बिहानदेखि बेलुकीसम्म काम गर्नुहुन्छ, शनिबार समेत काम गर्नुहुन्छ र पनि उहाँहरूलाई एउटा नियुक्ति पत्र छैन, एउटा पेसागत सम्मान छैन र एउटा न्यूनतम तपाईको तलब स्केल पनि उहाँहरूलाई तोकिएको छैन। यो हामीले यसलाई उपेक्षा नै भन्न रुचाउँछौँ। शिक्षा ऐनले आफूहरूको माग सम्बोधन गर्न नसकेको संस्थागत विद्यालयमा आबद्ध शिक्षक कर्मचारीहरूले लगातार रूपमा गुनासो गर्दै आएका छन्। ऐनले आफूहरूलाई अधिकार सम्पन्न नगराउँदा रोजगारीको स्थायित्व हुन नसकेको शिक्षकहरूको भनाइ छ। अहिलेको पेसाबाट दैनिक गुजारा चलाउन समेत धौधौ भएको शिक्षकहरूले बताउँदै आएका छन्। शिक्षा जस्तो उज्यालो छर्ने क्षेत्रमा काम गर्दा आफूहरू भने अन्यल भविष्यमा जीवन निर्वाह गर्न बाध्य भएको संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरूले बताउँदै आएका छन्। सरकारले एउटा स्पष्ट शिक्षा नीति ल्याएर निजी विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीको हक हितमा पनि कुनै स्पष्ट व्यवस्था गरिदियोस्, जसका कारणले निजी विद्यालयमा कार्यरत शिक्षकहरूले जागिर छोडेको भोलिपल्ट पनि आफ्नो जीवन उन्नयनको लागि अरू विकल्प सोच्न नपरोस्, यही पेसामा लागेर जीवन निर्वाह गर्न सक्ने वातावरण बनाइदियोस् भन्ने मेरो सोच छ। जुन चाहिँ यो समय स्कुलमा यस्तो नियम बनिरहेछ कि आज काम गर्यो, वर्षौं काम गर्यो, मैले आधा जिन्दगी मैले त्यो स्कुललाई दिएँ, तर आज के पाए त? सरकारले के गरिदिनुपर्छ? अब सरकारले नियम लगाएको अनुसार नियममा हेरिदिनु पर्यो। कुन कुन स्कुलमा नियम पालन भइरहेछ छैन हेरिदिनु पर्यो। जिल्ला शिक्षा कार्यालय छ, जिल्ला शिक्षा के गरिरहेछ त? जिल्ला शिक्षा कार्यालयमा मैले महिनौं धाएँ, तर के गर्यो त? उहाँले के गर्न सक्नु भएन, त्यो हेरिदिनु पर्यो। जिल्ला शिक्षा भनेको के हो त? हैन, शिक्षकहरूको लागि हेरिदिनु पर्यो, त्यो आजसम्म हेरिदिएको छैन। सामुदायिक विद्यालयहरू हैन, सरकारी विद्यालयहरू र निजी विद्यालयहरूमा काम गर्ने शिक्षकहरूलाई चाहिँ दुईटा ग्रेडमा हैन, उनीहरूलाई सरकारी स्कुलमा काम गर्ने शिक्षकहरूलाई चाहिँ ए ग्रेड र हामी निजी स्कुलमा काम गर्नेलाई चाहिँ अलिकति भेदभावको दृष्टिकोणले हेरेको छ हैन। हामीलाई अलिकति पाउनुपर्ने सुविधाहरू ती सवालहरू छन्, त्यसमा सरकारले खासै चासो दिएको छैन। ती कुराहरू हैन मुख्य कुराहरू। शिक्षकहरू चाहिँ आफ्नो पेसामा हामी जुन रहिराखेका छौँ नि, त्यसमा चाहिँ हामी निश्चित अवधिको लागि एउटा रहन सक्ने एउटा वातावरण हुनुपर्छ। किनभने सञ्चालक समितिले चाहेन भने हामीलाई जुनसुकै बेला पनि निष्कासित गर्न सक्छ। एउटा पदावधि अवधि हामीलाई निश्चित रूपले चाहिँ उनीहरूले चाहिँ हामीलाई नियुक्ति पत्रको व्यवस्थापन हुनुपर्छ। नेपालको शैक्षिक गुणस्तर उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई आफ्नो पेसाको सुरक्षाको ग्यारेन्टीको अनुभूति हुने गरी राज्यले सम्बोधन गर्न नसक्नु दुःखलाग्दो कुरा हो। नेपालको शिक्षाको गुणस्तर उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका संस्थागत विद्यालय सम्बन्धी स्पष्ट नीतिको अभाव भएको कुरा सबैलाई खड्किएको विषय हो। विश्वका शिक्षकहरूको संगठन एजुकेसन इन्टरनेशनल EIमा सन् 2012मा आबद्ध भएपछि इस्टु नेपालले नेपालको शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। त्यसैले अब संशोधनको चरणमा रहेको नेपालको शिक्षा ऐनले सबैको भावनाको सम्बोधन गर्न सकोस् अनि परम्परागत होइन कि सबै नेपालीलाई शिक्षाको पहुँचमा ल्याउँदै नेपालको शिक्षालाई विश्वव्यापी बनाउन सक्ने खालको हुनुपर्दछ। दर्शकबिन, सर्वपक्षीय सहभागिता बिना कुनै पनि विकास निर्माण कार्य सम्भव छैन। ऐन संशोधन जस्तो विषयमा त झन् बहस र पैरवीको आवश्यकता छ। तर किन यसो हुँदैन? के सरकारको दायित्व होइन र सबैलाई समेट्ने? 50,000 शिक्षक र कर्मचारी कराइरहन्छन्, तर किन सुन्दैन सरकार? पक्कै पनि सुनवाई हुनै पर्छ।
सरकारवाला मात्र होइन, जनजनको आवाजको सुनवाई हुनै पर्छ। त्यो पनि भोलि होइन, आज होइन, अहिले नै। नीति निर्माणदेखि हरेक विषयमा जनजनको सहभागिता गराउन गरिने खबरदारी अभियान हो कार्यक्रम डेभलपमेन्ट फोरम। हाम्रो यो अभियान खबरदारीको अभियान। कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोड्ने नै छौं यो छोटो विश्रामपछि। थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। जन जन का समस्या हाम्रा मुद्दा, घर घर का सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्ती का सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम डेभलपमेन्ट फोरम स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेल। फोन नम्बर 0144222710, 0144179228, www.speedynepal.com मा क्लिक गर्नुहोला। दर्शकहरू, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा। सबैले भन्दै आएका छौं, सयौं थुङ्गाको एउटै फुलबारी हो नेपाल। नेपालमा विभिन्न समुदायका आआफ्नै कला संस्कृति छन्, खानपिनका आआफ्नै परिकार छन्। तिनीहरूको संरक्षण र सम्वर्धनको लागि प्रयासहरू भइरहेका छन्। यस्तै अर्को प्रयास हुँदैछ आगामी फागुन 1 देखि 7 गतेसम्म राजधानीको बिजुली बजार स्थित थारू भिलेजमा। थारू भिलेजले थारू समुदायका कला, संस्कृति, खानपिन र सिपलाई एकै स्थानमा भेला पार्दैछ। फागुन 1 देखि हुने थारू समुदायको हस्तकला प्रदर्शनी र फुड फेस्टिभलमा। यसको आवश्यकता किन पर्यो अनि के हुँदैछ हस्तकला प्रदर्शनी र फुड फेस्टिभलमा, हेरौं यसै सम्बन्धी तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। नेपालको भौगोलिक क्षेत्रको विविधतासँगै जात जाति र समुदायका भाषा, संस्कृति र पहिचान पनि फरक फरक छन्। विशेष गरी नेपालको पश्चिमी तराईमा बसोबास रहेका थारू समुदायको पनि आफ्नो छुट्टै पहिचान र संस्कृति छ। राज्यको उचित प्रोत्साहन तथा सञ्चार माध्यमले पनि उपयुक्त स्थान दिन नसक्दा यी समुदायको संस्कृति आम समुदायसम्म पुग्न नसकेको यथार्थतालाई मध्यनजर गर्दै राजधानीको बिजुली बजारमा करिब 2 महिनादेखि एउटा फरक सोचका साथ सुरु भएको छ थारू भिलेज। युवा राजनीतिकर्मी लक्ष्मण थारूले सुरु गर्नुभएको थारू भिलेजले छोटो समयमा पनि राजधानीवासीको मन
छोइसकेको छ। थारूको घरमै बसेर खाए जस्तो अनुभूति दिलाउन सफल थारू भिलेजले थारू समुदायका खानाका परिकारलाई राजधानीवासी सामु पस्किरहेको छ। थारू भिलेजले यही फागुन 1 गतेदेखि 7 गतेसम्म हस्तकला सामग्री प्रदर्शन र फूड फेस्टिभलको आयोजना गर्ने भएको छ। थारू भिलेजका संस्थापक लक्ष्मण थारूले थारू समुदायको सबै गतिविधि प्रदर्शन गर्ने तथा खानपिन उपलब्ध गराउने गरी कार्यक्रमको आयोजना गर्न लागि जानकारी दिनुभयो। फागुन 1 गतेदेखि 7 दिनको फागुन 1 गतेदेखि 7 गतेसम्म थारूहरूको हस्तकला ह्यान्डिक्राफ्ट सँगै थारू फूड फेस्टिभल गर्न गइरहेका छौँ र यो ह्यान्डिक्राफ्ट एक्जिबिसन हामीले यसको नामै दिएका छौँ फर्स्ट नेसनल थारू ह्यान्डिक्राफ्ट एक्जिबिसन एन्ड फूड फेस्टिभल। यो 7 दिन चल्नेछ। थारू भिलेजले पूर्वदेखि पश्चिमसम्मका सबै प्रकारका हस्तकलाका सामग्री संकलन गरिसकेको छ। प्रदर्शनीका क्रममा त्यस्ता सामग्रीहरू हेर्न मात्र नभई खरिद गर्न पनि सकिनेछ। ती सामग्रीको प्रदर्शनीसँगै थारू समुदायका सबै प्रकारका खानपिन पनि प्रदर्शनी स्थलमा व्यवस्था गरिनेछ। त्यसले थारू समुदायको कला संस्कृतिसँगै उत्पादनको पनि व्यवसायीकरण गर्ने निश्चित छ। प्रत्येक दिन बिहान 10 बजेदेखि 6 बजेसम्म हस्तकला प्रदर्शनी तथा फूड फेस्टिभल सञ्चालन हुनेछ। शुक्रबार भने सांस्कृतिक कार्यक्रमको आयोजना समेत हुनेछ। थारू समुदायका संस्कृतिको व्यवसायीकरण गर्न तथा त्यसबारे राजधानीवासीलाई जानकारी दिन सांस्कृतिक कार्यक्रम पनि आयोजना गर्न लागेको हो। थारू समुदायका हस्तकला खानासँगै मनोरञ्जनका कार्यक्रम समेत हुने भएपछि सबैको आकर्षण हुने निश्चित छ। थारू समुदायको बारेमा नबुझेका व्यक्तिलाई जान्ने र हेर्ने अवसर मिलाउने माध्यम बन्दैछ फागुन 1 देखि 7 गतेसम्मको प्रदर्शनी। हाम्रो यो 7 दिनको एक्जिबिसन 7 दिनको प्रोग्राममा हामीले एउटा नारा दिएका छौँ जो पेपरमा हामीले लेखेका छौँ घर घरमा रोजगार हात हातमा आम्दानी भन्ने एउटा मूल नाराका साथ हामी अगाडि जान खोजिरहेका छौँ। थारू समुदायको संस्कार पहिचान गराउन र युवा शक्तिलाई रोजगारी दिने उद्देश्यले वंशिरदेखि सञ्चालनमा आएको थारू भिलेजले यस्ता गतिविधिलाई निरन्तरता दिँदै जाने लक्ष्य लिएको छ। थारू भिलेजमा थारू समुदायको बारेमा थाहा भएका र नभएका सबै जातिका व्यक्तिहरू अनौठो मानेर आउने गर्दछन्। आइतबार पत्रकार सम्मेलनको आयोजना गरी संस्थापक लक्ष्मण थारूले राज्यले वास्ता नगरेकोमा दुखेसो गर्दै थारू सिपलाई व्यवसायीकरण गर्न नेपालमै पहिलो पटक प्रदर्शनी आयोजना गरिएको दावी गर्नुभयो। उहाँले विभिन्न आन्दोलनताका जिब्रो फड्कार्दै खाएको थारू खाना सत्तामा पुगेपछि सबै नेताले बिर्सिएकोमा गुनासो समेत गर्नुभयो। यो देशको नेताहरू औद्योगिक क्षेत्रका मान्छेहरू पनि खाएर पल्किया छन्। एमाले कांग्रेस माओवादी थारूहरूकै खानाले पालियो, मिठो खानाले पालिए, घरमै बसेर पालिए, तर आज उनीहरू सत्तामा गएपछि केही पनि ध्यान दिएनन्। र थारू फुड यस्तो फुड छ जो नेचुरल छ, तपाईको एकदमै त्यसमा केमिकलहरू एकदम कम पाइन्छ थारूहरूको खानामा, जस्तो घोंगी भयो, बगिया भयो, ढिक्री भयो, अन्डी राइस भयो, त्यसपछि सिद्रा माछा भयो, फ्रेस माछाहरू भयो, बजारमा कुहिएको माछा होइन, राम्रो किसिमको त्यो खानाहरू। र हाम्रो आफ्नै जस्तो बजारमा तपाईको के रे के सुपहरू पाइन्छ, हाम्रो आफ्नै सुप पनि छ, थारू सुप पनि छ। र त्यो हामी टेस्ट काठमाडौँवासीलाई र काठमाडौँमा रहने सोधिँदैछ विदेशीहरूलाई पनि हामी हाम्रो थारू फुडको टेस्ट पनि त्यो 20मा 7 दिनमा म्याक्सिमम सबैलाई टेस्ट दिने हाम्रो तर्फबाट कोसिस हुनेछ। युवा राजनीतिकर्मी लक्ष्मण थारूले गर्नुभएको प्रयत्नले समग्र थारूको प्रतिनिधित्व गरेको छ। कार्यक्रममा बोल्दै युवा नेता गणेश लामाले राजनीतिसँगै पेशा पनि गर्न सके, रोजगारी सिर्जनासँगै राजनीतिक नेतृत्वमा भ्रष्ट सोच कम हुने बताउनुभयो।
उहाँले लक्ष्मण थारूको प्रयत्नको प्रशंसा गर्दै यसको सिको अन्य समुदायले गर्न सके आफ्नो कला, संस्कृति र पहिचान आम नेपालीले थाहा पाउने अवस्थाको सिर्जना हुने समेत बताउनुभयो। राजनीति त सेवा हो, राजनीति सँगसँगै पेशा पनि गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। त्यो पेशाले राज्यमा रोजगारी सिर्जना हुन्छ अनि राज्य सञ्चालनमा पनि त्यसले प्रत्यक्ष अप्रत्यक्ष ठुलो योगदान पुग्छ नै त्यसमा। अनि म आफू एउटा जनजातिमा पनि एउटा तामाङ समुदायको भएको कारण हाम्रो समुदायले यो गर्न सकेका छैन, योबाट सिक्नुपर्छ। सबै जनजातिहरूले आफ्नो ठाउँबाट आफ्नो कला संस्कृतिलाई झल्काउँदै र त्यही भित्र पनि व्यवसायहरूलाई पनि सँगसँगै भनौँ न व्यवसायहरू उत्पादन गर्नुपर्छ। यो मानेमा यसको धन्यवादको पात्र हुनुहुन्छ। थारू समुदायको पहिचानसँगै व्यवसायीकरण गर्न यस्ता प्रदर्शनी तथा फेस्टिभल उपयोगी हुने निश्चित छ। स्थानीय तहमा उत्पादन गरेका हस्तकलाले राष्ट्रिय स्तरमा प्राथमिकता पाउनुलाई यो फेस्टिभलको सबल पक्षका रूपमा लिन सकिन्छ। आवश्यकता छ अन्य समुदायको पनि पहल र प्रयत्नको। दर्शकबिन सबै समुदायको कला संस्कृतिको संरक्षण र सम्वर्धन हुनुपर्छ। अनि हुनुपर्छ कला, संस्कृति, सम्पदा र खानपिनको बजारीकरण पुग्नुपर्छ जनजनको मनमा। थारू भिलेजको यो प्रयास सराहनीय छ। चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, पूरा कामका परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम। स्पोन्सर्ड बाई पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. युरोपका विभिन्न सहर, USA, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेल। फोन नम्बर 0144222710, 0144179228, www.speedynepal.com मा क्लिक गर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका आफ्ना विचार, सुझाव र टिप्पणीहरू सहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका साथ उपस्थित हुने नै छौं।
विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। हस्त आजको लागि डेभलपमेन्ट फोरमको टिमलाई आज्ञा दिनुहोस्। Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.